कम्प्युटरको पासवर्ड बिर्सेर फर्म्याट गर्नुपर्ने अवस्थामा कहिले पुग्नु भएको छ कम्प्युटर फर्म्याट गर्दा तपाईँका महत्त्वपूर्ण फाइल सफ्टवेयर तथा सेटिङहरू समेत मेटिन सक्छ आज म तपाईँलाई यस्तो तरिका बताउनेछु जुन तरिकाबाट सजिलैसँग तपाईँले आफ्नो कम्प्युटर पासवर्ड रिसेट गर्न सक्नुहुनेछ म आज तपाईँलाई यो पेन ड्राइभबाट पासवर्ड रिसेट गरेर देखाउनेछु यस्तो पेन ड्राइभ कसरी बनाउने त्यो जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला मसँग एउटा पुरानो ल्यापटप छ यो ल्यापटपको पासवर्ड बिर्सिएको हो अब एकचोटि यो ल्यापटपलाई अन गरेर हेरौँ अब यहाँ पासवर्ड टाइप गरेर हेरौँ मिल्दैन अब, मिल अब पहिलो स्टेपमा के गर्ने भने हामीले टोटल्ली आफ्नो ल्यापटपलाई सटडाउन गर्ने कम्प्युटर टोटल्ली बन्द भइसकेपछि तपाईँले आफ्नो ल्यापटपको युएसपी स्लटमा अघिको पेन ड्राइभलाई राख्नुहोस् र रा ल्यापटपलाई पावर अन गरेर एफ टुवेल्भ एफ टुवेल्भ प्रेस गरिराख्नुहोस् अब त्यहाँ युएसपी स्टोरेज डिभाइसलाई सेलेक्ट गरेर इन्टर गरिदिनुहोस् अब यसले के हुन्छ भने तपाईँको ल्यापटप युएसपी पेन ड्राइभबाट चल्न थाल्छ ल्यापटप अनुसार पेन ड्राइभबाट बुट गर्ने सिस्टम फरक हुनसक्छ त्यसको डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु कृपया त्यो पनि हेर्नुहोला अब यहाँ यस्तो पिसी अनलकर भनेर एउटा यस्तो विन्डो खुल्छ यसमा कुन युजरको पासवर्ड रिसेट गर्ने हो त्यो युजरलाई पहिला हामीले सेलेक्ट पर्यो र रिसेट पासवर्डमा क्लिक गर्नुपऱ्यो यसले नयाँ पासवर्ड सोध्छ हामीले नयाँ पासवर्ड राख्दिने मैले अहिलेलाई वान टू थ्री फोर फाइभ नयाँ पासवर्ड राखेँ र ओके गरिदिएँ अब यति गरेपछि पासवर्ड रिसेट भयो अब हामीले रिस्टार्ट गरिदिउँ ल्यापटपलाई अब रिस्टार्ट गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने पेन ड्राइभ ल्यापटपबाट निकाल्नुपर्छ अब हाम्रो विन्डोज रन हुन थाल्यो एकछिन वेट गरौँ पासवर्ड रिसेट भएकै भएन चेक गरौँ अब यहाँ हामीले राखेको नयाँ पासवर्ड टाइप गरी हेरौँ वान टू थ्री फोर फाइभ इन्टर गरिदिउँ ल हेर्नुहोस् हाम्रो पासवर्ड रिसेट भयो र ल्यापटप जस्ताको तस्तै त्यही सेटिङमा ओपन भइसक्यो यसले हाम्रो कुनै पनि फाइल पनि मेटिएन ल्यापटप फर्मेट गर्नुपर्ने झन्झट पनि भएन ल्यापटप जस्ताको तस्तै पासवर्ड रिसेट भएर चल्न थालेँ अब म तपाईँलाई यस्तो पासवर्ड रिसेट गर्ने पेन ड्राइभ कसरी बनाउने त्यो बारे बताउने छु सबैभन्दा अगाडि तपाईँले कुन पेन ड्राइभलाई पासवर्ड रिसेट गर्ने बुटेबल पेन ड्राइभ बनाउने हो त्यसलाई कुनै अर्को ल्यापटप अथवा कम्प्युटरमा इन्सर्ट गर्नुहोस् त्यसपछि तपाईँले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ त्यो सफ्टवेयरको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु त्यहाँबाट लिंक क्लिक गरेर डाउनलोड गर्नुहोला डाउनलोड गरिसकेपछि भित्र रहेको रुफुस भन्ने प्रोग्रामलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि त्यसमा एउटा ISO फाइल हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ त्यो पनि त्यही भित्र नै छ अनलकर भन्ने आइएसओलाई सिलेक्ट गरेर ओपन गर्नुहोस् र ओपन गरिसकेपछि अब हामीले ल्यापटपमा राखेको पेन ड्राइव सिलेक्ट गर्नुहोस् र ल्यापटपमा राखेको पेन ड्राइभ सेलेक्ट गरिसकेपछि स्टार्ट बटन क्लिक गरेर ओके गरिदिनुहोस् अब केही समयमा तपाईँको पासवर्ड रिसेट गर्ने पेन ड्राइभ रेडी हुन्छ ल अब पासवर्ड रिसेट गर्ने पेन ड्राइभ हाम्रो रेडी भयो